हेलो र नमस्ते साथीहरू। स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। आजको यस भिडियोमा हामीहरू डिकलको सहायताले कुनै पनि वल अर प्लेनमा आफूले चाहेको इमेजहरू कसरी एड गर्ने भनी सिक्नेछौँ। सो साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ सिभिल सल्युसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। सो साथीहरू, हजुरहरूले डिकल एड गर्नको लागि सिम्पली यहाँबाट इन्सर्टमा जानुहोला। इन्सर्टमा गइसकेपछि यहाँ डिकल भन्ने अप्सन रहेको छ। यदि यो डाउन एरोमा क्लिक गर्नुभयो भने हजुरले यहाँ देख्न सक्नुहुन्छ प्लेस डिकल र डिकल टाइप्स भन्ने दुईवटा अप्सन रहेको छ। हजुरले प्लेस डिकल गर्नुभन्दा अगाडि चाहिँ यहाँ डिकल टाइप्समा क्लिक गरेर चाहिँ यसमा आफ्नो डिकलहरू एड गर्नुपर्ने हुन्छ। हामीले कुनै पनि डिकलहरू चाहिँ यसमा अगाडि नै एड गरेका छैनौँ। सो यदि मैले प्लेस डिकलमा क्लिक गरेँ भने चाहिँ हजुर देख्न सक्नुहुन्छ अटोमेटिकल्ली चाहिँ यो डिकल टाइप्समा गएर खुल्न जान्छ। यो चाहिँ यदि मैले सिम्पली यसलाई काटेँ र यहाँबाट फेरि डिकलमा गएर डिकल टाइप्स खोल्यो भने पनि त्यही सेम इन्टरफेस चाहिँ खुल्न जान्छ, किनभने हामीले अहिलेसम्म कुनै डिकल एड गरेका छैनौँ। सो डिकल टाइप्समा क्लिक गर्नु होला सबभन्दा पहिला चाहिँ आफ्नो डिकलहरू एड गर्नको लागि। यो इन्टरफेस खुलिसकेपछि तल देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्रिएट न्यू डिकल भन्ने अप्सन रहेको छ। यी अप्सनहरू चाहिँ अफ रहेका छन् किनभने हामीले कुनै पनि डिकल एड गरेका छैनौँ। नयाँ डिकल एड गऱ्यो भने चाहिँ यी अप्सनहरू पनि अन हुन जान्छन्, जसले चाहिँ उक्त डिकललाई थप मोडिफाई गर्न हेल्प गर्ने गर्दछ। सो यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब हजुरले यहाँ डिकलको नाम प्रोभाइड गर्नुपर्ने हुन्छ। मैले जस्तै यसको नाम चाहिँ वल पिएपिआर राखिदिएँ, वालपेपर इन्टर गरेँ र वालपेपर राखिसकेपछि यसको नाम चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ यो अप्सनहरू पनि अन हुन गएका छन्। यसले चाहिँ हामीले जस्तै यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ डुप्लिकेट्स द सिलेक्टेड डिकल। यो डिकललाई चाहिँ हामीलाई डुप्लिकेट गर्नु छ भने यसमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै यसमा मैले क्लिक गरेँ भने यहाँ देख्न सक्नुहुन्छ डुप्लिकेट डिकलको चाहिँ हजुरलाई नाम राख्न भन्छ। मानव मैले चाहिँ यसको नाम 001 राखेर इन्टर गरिदिएँ भने देख्न सक्नुहुन्छ यहाँ चाहिँ सेकेन्ड डिकल यसरी क्रिएट हुन गएको छ। र अब यहाँ देख्न सक्नुहुन्छ यो एआई भन्ने लेखिरहेको छ। यसमा चाहिँ हजुरले उक्त डिकललाई रिनेम पनि गर्न सक्नुहुन्छ। यदि यसमा क्लिक गर्नु हो भने यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हजुरले रिनेम गरेर मानव मैले चाहिँ यसको नाम चाहिँ अहिले वालपेपर ड्यास सिएसएन राखेँ। वालपेपर ड्यास सिएसएन राखेर ओके गरेँ। त्यसपछि यदि हजुरलाई कुनै डिकल डिलिट गर्नु छ, मानव मलाई चाहिँ यो 001 वाला डिकल डिलिट गर्नु छ भने सिम्पली त्यसमा क्लिक गरेर त्यसपछि यो डिलिट दि सिलेक्टेड डिकल भन्ने अप्सन रहेको छ। यसमा मैले क्लिक गरेँ भने यस गरेँ भने देख्न सक्नुहुन्छ उक्त डिकल चाहिँ डिलिट हुन जान्छ। अब यो त हामीले डिकलको नाम प्रोभाइड गर्ने उक्त डिकललाई चाहिँ डुप्लिकेट गर्ने सिक्यौँ। अब यसमा चाहिँ डिकललाई कसरी एड गर्ने त? मानव मलाई चाहिँ यो वालपेपर सिएसएनमा कुनै डिकल एड गर्नु छ अथवा इमेज एड गर्नु छ भने सिम्पली म यहाँबाट चाहिँ यहाँ देख्न सक्नुहुन्छ सोर्स भन्नेमा यहाँ 3 डट रहेको छ। यदि मैले यसमा क्लिक गरेँ भने त्यसपछि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्न जान्छ। मलाई चाहिँ यो आफ्नो च्यानलको युट्युब कभर चाहिँ वालमा लगाउनु छ भने सिम्पली यसलाई चाहिँ म ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ उक्त इमेज यहाँ इम्पोर्ट भइसकेको छ। इमेज इम्पोर्ट भइसकेपछि तल देख्न सक्नुहुन्छ ब्राइटनेस भन्ने अप्सन रहेको छ। यसबाट चाहिँ हजुरले ब्राइटनेस कति राख्न चाहनुहुन्छ इमेजको। त्यसपछि यसलाई चाहिँ रिफ्लेक्टिभ कति रिफ्लेक्टिभ बनाउन चाहनुहुन्छ। यदि ग्लासको बनेको छ भने चाहिँ अलि रिफ्लेक्टिभ बनाउन सक्नुहुन्छ। त्यसपछि यसको ट्रान्सप्यारेन्सी चाहिँ कति राख्न चाहनुहुन्छ। यहाँबाट हजुरले ट्रान्सप्यारेन्सी पनि कम बढी गर्न सक्नुहुन्छ। आफ्नो आवश्यकताअनुसार चाहिँ हजुरले जति राख्दा पनि हुन्छ। आफ्नो प्रोजेक्टमा चाहिँ कति सुइटेबल हुन्छ त्यही राख्नु होला। त्यसपछि यहाँ फिनिस कस्तो चाहनुहुन्छ, मेट चाहनुहुन्छ कि सेमी ग्लस, ग्लस, हाई ग्लस अथवा कस्टम। यदि हजुरले यो मेट यस्तरी अनि पछि यो सेमी ग्लस यो चुज गर्नुभयो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो भ्यालु चाहिँ अटोमेटिक पुट हुन जान्छ। तर यदि हजुरलाई चाहिँ कस्टम राख्नु छ भने सिम्पली कस्टममा क्लिक गर्नु होला र त्यसपछि चाहिँ हजुरले यहाँ भ्यालु आफ्नो आवश्यकताअनुसार पुट गर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले यहाँबाट सेमी ग्लसमा राखेँ। त्यसपछि यसको चाहिँ लुमिनेन्स चाहिँ कति राख्न चाहनुहुन्छ हजुरले। यसमा पनि सेम हजुरले डिम ग्लो हो कि यसरी चाहिँ चुज गर्न पनि सक्नुहुन्छ। अथवा म्यानुअली राख्नु छ भने सिम्पली यहाँ कस्टममा गएर चाहिँ यहाँ भ्यालु चाहिँ पुट गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई नट इलुमिनेटेड राखेँ। त्यसपछि बम प्याटर्न, यदि कुनै रफ सर्फेसवाला चाहिँ इमेज रहेको छ भने यहाँबाट हजुरले बम पनि एड गर्न सक्नुहुन्छ। बम्प एड गर्नुमा चाहिँ यहाँ इमेजमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँबाट हजुरले इमेज पनि चुज गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो इमेजमा बम्प रहेको छैन, सो यसलाई चाहिँ मैले ननमा राखेँ। ननमा राखिसकेपछि यदि बम्प एड गर्नुभयो भने चाहिँ हजुरले यहाँ बम्पको एमाउन्ट पनि डिफाइन गर्नुपर्ने हुन्छ। र त्यसपछि सबै कुराहरू मिलाइसकेपछि हजुरले चाहिँ ओकेमा क्लिक गर्नु होला। ओकेमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ अब चाहिँ हामी ब्याक भएका छौँ। हामीले चाहिँ डिकल एड गर्नलाई सबभन्दा पहिला वल क्रिएट गर्नुपर्ने हुन्छ ताकि वलमा चाहिँ हामीले डिकल प्रोभाइड गर्न सकौँ। यहाँबाट चाहिँ मैले रेक्टेङ्गल लिएर यसरी एउटा रुम बनाएँ। रुम बनाइसकेपछि त्यसपछि मैले स्केप गरेर अब म यहाँबाट 3Dमा जान्छु। 3Dमा देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यसको चाहिँ भ्यू चाहिँ यहाँबाट मैले फाइनमा
र त्यसपछि चाहिँ यहाँबाट रियलिस्टिकमा राखेँ ताकि चाहिँ हामीलाई डिकल पनि सो होस्। हजुरले चाहिँ रियलिस्टिक भ्यूमा मात्र राम्ररी डिकल देख्न सक्नुहुन्छ। सो अब यो वाल क्रिएट गरिसकेपछि अब यहाँ फेरि डिकलमा क्लिक गर्नु होला। अघि डिकल टाइप्समा क्लिक गरेका थियौँ हामीले चाहिँ नयाँ इमेज एड गर्नको लागि। अब चाहिँ प्लेस डिकलमा क्लिक गर्नु होला ताकि चाहिँ हजुरले डिकल एड गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ क्लिक गरिसकेपछि अब देख्न सक्नुहुन्छ एरो आइरहेको छ र यहाँ चाहिँ यो त्यसको चाहिँ रेफरेन्स देखाइरहेको छ कहाँ एड गर्न चाहनुहुन्छ। मैले चाहिँ यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ डिकल एड भइसकेको छ। अब हजुरले यसलाई चाहिँ रोटेट गरेर हेर्न सक्नुहुन्छ। यसरी मैले यसलाई रोटेट गरेँ। यदि मैले चाहिँ यसको भ्यू यहाँबाट चेन्ज गरेँ भने यसलाई मैले सेडेडमा राखेँ भने देख्न सक्नुहुन्छ यहाँ चाहिँ रिफरेन्स मात्र देखाउँछ, उक्त डिकल चाहिँ सो भइरहेको छैन। सो हजुरले डिकल हेर्नको लागि चाहिँ रियलिस्टिक भ्यूमा हुनुपर्ने हुन्छ। कन्सिस्टेन्ट कलरमा पनि देख्न सक्नुहुन्छ यो चाहिँ डिकल सो भइरहेको छैन। सो यहाँबाट रियलिस्टिकमा जान्छु र रियलिस्टिकमा गइसकेपछि अब देख्न सक्नुहुन्छ हाम्रो चाहिँ इमेज सो भइरहेको छ। सो यसको साइज चाहिँ हजुरले बढाउनको लागि यो एरोहरूको सहायता पनि लिन सक्नुहुन्छ। यसरी एरोहरूको सहायताले चाहिँ यसलाई हजुरले सानो ठुलो गर्न सक्नुहुन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ यसको विड्थ र हाइट एकै समयमा चाहिँ बढिरहेको छ। सो हजुरले यसको विड्थ अलग र हाइट अलग राख्न चाहनुहुन्छ भने सिम्पली यहाँ लक प्रपोर्सन भन्ने अप्सन रहेको छ, यसलाई अफ गर्नुभयो भने त्यसपछि हजुरले यसको चाहिँ एरोहरूलाई चाहिँ आफ्नो आवश्यकताअनुसार जतासुकै पनि सार्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ अब चाहिँ विड्थ र हाइट चाहिँ अलग अलग तरिकाले यसरी बढिरहेको छ। अथवा हजुरले चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ विड्थ भन्ने अप्सन रहेको छ, यसलाई चाहिँ विड्थ मानौँ मैले 1000 राखेँ। 1000 राखेर हाइट मैले यहाँबाट 500 पनि राख्न सक्छु। यहाँबाट चाहिँ मैले हाइट यसको 500 राखेर इन्टर गरेँ भने त्यसपछि यहाँ बाहिर क्लिक गऱ्यो भने देख्न सक्नुहुन्छ यहाँ चाहिँ फेरि यो सानो क्रिएट भएको छ। सो यसरी चाहिँ हजुरले डिकलमा एडिट गर्न सक्नुहुन्छ। र फेरि हजुरलाई अन्य डिकल एड गर्नु छ भने सिम्पली यहाँ डिकलमा जानु होला, त्यसपछि डिकल टाइप्समा जानु होला। डिकल टाइप्समा गइसकेपछि चाहिँ यहाँबाट फेरि नयाँ क्रिएट गर्नु होला, त्यसपछि डिकलको नाम प्रोभाइड गर्नु होला। मैले चाहिँ यसलाई सेम न्यू डिकल राखेर नै इन्टर गरेँ। त्यसपछि यहाँबाट हजुरले चाहिँ सोर्स प्रोभाइड गर्नु होला। सोर्समा मानौँ अब कुन इमेज चाहनुहुन्छ, मैले चाहिँ यो इमेज लिएँ, यसलाई ओपन गरेँ। ओपन गरिसकेपछि फेरि यहाँबाट ब्राइटनेस रिफ्लेक्टिभिटी हजुरले आवश्यकताअनुसार बढाउनु होला। त्यसपछि चाहिँ यहाँबाट फेरि मैले ओकेमा क्लिक गरेँ। ओकेमा क्लिक गरिसकेपछि यहाँबाट फेरि डिकल प्लेस डिकलमा क्लिक गरिसकेपछि चाहिँ हजुरले यहाँबाट अब कहाँ चाहिँ आफ्नो डिकललाई प्रोभाइड गर्न चाहनुहुन्छ त्यहाँ चाहिँ लग्नु होला। त्यसपछि त्यहाँ चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ हजुरको डिकल चाहिँ यहाँ यसरी एड भइसकेको छ। हजुरले चाहिँ यदि फर्दर अन्य डिकलहरू एड गर्न चाहनुहुन्छ भने सिम्पली डिकल टाइप्स, त्यसपछि फेरि यहाँ चाहिँ नयाँ क्रिएट गर्नु होला। मानव मलाई चाहिँ दुईवटा एड गर्नु छ भने सिम्पली एउटा र फेरि दोस्रो दुईवटा यसरी मैले डिकलहरूको फाइल बनाएँ। त्यसपछि मैले यहाँ न्यू डिकलमा गएँ, यसमा गएर चाहिँ सोर्स प्रोभाइड गरेँ। सोर्समा मैले यो एउटा मेरो फोटो रहेको छ यसलाई एड गरेँ। त्यसपछि यो थर्डमा पनि फेरि सोर्समा गएँ, म सोर्समा गएर फेरि मैले चाहिँ यो फ्लावरको फोटो एड गरेर ओपन गरेँ। ओपन गरेपछि देख्न सक्नुहुन्छ हाम्रो न्यू डिकलमा चाहिँ यहाँ कृष्णको फोटो रहेको छ। त्यसपछि न्यू डिकल 2मा यहाँ मैले चाहिँ एउटा पशुपतिको फोटो थियो, उक्त फोटो एड गरेँ। त्यसपछि यहाँ न्यू डिकल 3मा पनि देख्न सक्नुहुन्छ यसमा चाहिँ फ्लावरको फोटो र यहाँ चाहिँ हामीले चाहिँ च्यालको फोटो यसरी एड गरेका छौँ। सिम्पली त्यसपछि मैले यहाँ ओकेमा क्लिक गरेँ। ओकेमा क्लिक गरिसकेपछि सिम्पली यहाँ डिकलमा गएर हजुरले प्लेस डिकलमा क्लिक गर्नुभयो भने त्यसपछि चाहिँ हजुरले यहाँबाट सिम्पली यहाँ क्लिक गरेर चाहिँ डिकलहरू यसरी प्लेस पनि गर्न सक्नुहुन्छ। यदि हजुरलाई डिकल चेन्ज गर्नु छ भने यहाँबाट यो एरोमा क्लिक गरेर चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ जस्तै वालपेपर, न्यू डिकल 3, न्यू डिकल 2, न्यू डिकल यसरी चाहिँ अप्सन रहेका छन्। यिनीहरूमा क्लिक गरेर पनि हजुरले उक्त डिकलहरू चेन्ज गरेर चाहिँ यहाँ एड गर्न सक्नुहुन्छ। सो एड गरिसकेपछि चाहिँ अब हजुरले स्केप गर्नु होला। स्केप गरिसकेपछि यदि हजुरलाई यिनीहरूको साइज मिलाउँछ भने सिम्पली यहाँबाट चाहिँ मैले यसलाई भ्यू चेन्ज गरेर चाहिँ यसको मैले अहिलेको लागि चाहिँ सेडेडमा राखेँ ताकि हामीलाई काम गर्न सजिलो होस्। किनभने हजुरले यदि रियलिस्टिकमा काम गर्नु भने चाहिँ यदि हजुरको लो स्पेकको पिसी छ भने चाहिँ यसले अलि लोड लिने गर्दछ। सो यिनीहरूलाई मिलाएर चाहिँ म यिनीहरूको भ्यू चेन्ज गर्नेछु। सिम्पली यसको चाहिँ मैले हाइट बढाएर यतिको राखेँ, अथवा मैले चाहिँ यसलाई कन्ट्रोल जेड गरेर यसमा क्लिक गरेर यसको चाहिँ लग प्रोपोर्सन भन्ने अन गरेँ। त्यसपछि चाहिँ मैले यसको हाइट र विड्थ बढाएँ। यसरी चाहिँ यसलाई बढाएर मैले यसलाई यहाँ माथि पुट गरेँ। सिम्पली यो डिकललाई पनि मैले यसको हाइट बढाएँ। यहाँबाट फेरि यसको विड्थ पनि यसरी ड्र्याग गरेर चाहिँ मैले यसलाई साइज ठुलो गरेँ। र हजुरले यसरी आवश्यकताअनुसार जत्रोसुकै पनि बनाउन सक्नुहुन्छ। अहिले चाहिँ म ऱ्यान्डमली हजुरलाई इक्जाम्पलको लागि मात्र यसरी सो गरिरहेको छु। हजुरले चाहिँ जुनसुकै इमेज पनि राख्न सक्नुहुन्छ आफ्नो आवश्यकताअनुसार। यदि ओनरको फोटोहरू छ भने चाहिँ आफ्नो प्रोजेक्टमा ओनरको फोटोहरू पनि यसरी वालमा एड गरेर चाहिँ आफ्नो 3D मोडललाई थप एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। यसरी चाहिँ मैले यी सबैको साइज यसरी ठुलो बनाएँ। सिम्पली यसको साइज पनि मैले
अब ठुलो बनाएँ यहाँबाट यसरी, ताकि चाहिँ यो हामीले यसलाई रियलिस्टिकमा राखेपछि चाहिँ राम्ररी क्लियर देखियोस्। यसरी ठुलो बनाएँ र त्यसपछि यसलाई मैले यदि रियलिस्टिक भ्यूमा राखेँ भने, यहाँबाट रियलिस्टिक भ्यूमा राखेँ भने त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ यहाँ डिकलहरू चाहिँ यसरी एड भएका छन्। यसरी चाहिँ हजुरले आफ्नो प्रोजेक्टमा अथवा यदि कुनै इन्टेरियर डिजाइनिङ गरिरहनु भएको छ र हजुरलाई इमेजहरू आफ्नो वलहरूमा, रुमको वलहरूमा यसरी एड गर्नु छ भने सिम्पली हजुरले डिकलको सहायताले चाहिँ एड गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मैले यसको भ्यूलाई यो पोजिसनमा राखेँ। यहाँ त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ इमेजहरू यसरी चाहिँ हजुरले एकदमै राम्रो क्वालिटीको एचडी क्वालिटीको इमेजहरू चाहिँ युज गर्नुभयो भने अझ राम्रो चाहिँ हजुरले एपिरियन्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि यदि मैले यसलाई रियलिस्टिकबाट हटाएर रेयर ट्रेसमा राखेँ भने ताकि हामीले र रेन्डर देख्न सकौँ, यसको चाहिँ पहिला म यसलाई चाहिँ सेडेडमा राख्छु र यसलाई अलि थोरै जुम गर्छु। यसरी चाहिँ जुम गरेँ ताकि चाहिँ अलि राम्ररी क्लियर देखियोस्। यति जुम गरिसकेपछि चाहिँ यो प्रोपर्टिजलाई चाहिँ प्रोपर्टिज बारलाई मैले यहाँबाट काटिदिएँ र यसलाई काटिसकेपछि यदि मैले यसलाई चाहिँ रियलिस्टिक नभएर यहाँबाट रेड ट्रेसमा राखेँ ताकि चाहिँ हामी र रेन्डर हेर्न सकौँ। रेड ट्रेसमा राख्यो भने अलि यसले टाइम लिनेछ। रेड ट्रेसमा राखेपछि देख्न सक्नुहुन्छ यो इमेजहरू चाहिँ अलि राम्ररी क्लियर देखिरहेका छन्, जुन चाहिँ हाम्रो र रेन्डरमा चाहिँ सो भइरहेका छन्। ओके साथीहरू, आजको यस भिडियोमा हामीले रेभिटमा डिकलको सहायताले इमेजहरू एड गर्न सिक्यौँ। सो साथीहरू, आजको भिडियोलाई यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। जय नेपाल।